जापान एयरलाइन्सको जेटसँग ठोकिएको गार्ड विमानमा रहेका पाँचजनाको मृत्यु यात्रुवाहक विमानका तिन सय उन्नब्बेजनाको उद्धार जापानी तक रक्षक निकायको एक विमान र जापान एयरलाइन्सको जेट टोकीस्थित हानेदा विमानस्थलमा ठोकिँदा गार्डको विमानमा रहेका पाँचजनाको मृत्यु भएको जापानका यातायात मन्त्रीलाई उद्ध गर्दै समाचार संस्था एएफसीले जनाएको छ जापान एयरलाइन्सको यात्रुवाहक विमान अवतरण गरे लगत्तै जापान कोर्टगार्डको मालवाहक विमानसँग ठोकिएको थियो कोटगार्डको सो विमान सोमबार भूकम्प पीडितलाई सहायता सामग्री पुर्याउन नोतो प्राय द्वीपको निगाता विमानस्थलतर्फ जाने क्रममा रहेको जनाएको छ यसअघि जापानको प्रसारक एनएचकेले देखाएको भिडियोको फुटेजमा जापान एयरलाइन्सको झ्याल र तलपट्टिबाट आगो देखिएको थियो र साथसाथै विमानबाट यात्रुहरू छिटो छिटो निस्किरहेको पनि देखिएको थियो एनएचके र रोइस समाचार संस्थाले जापान एयरलाइन्सलाई उद्ध गर्दै विमानमा सवार सबै तिन सय उनासी यात्रुको उद्धार गरिएको जनाएका छन् जापानी प्रसारक टिबिएस र एनएचकेका अनुसार ठुकिएको टक्षर रक निकाएको सानो विमानबाट एक व्यक्ति बाहिर निस्किन सफल भएका थिए विमानस्थलको धावन मार्गमा समेत आगो देखिएको छ दुईभन्दा बढी समयमा जापान एयरलाइन्सको विमान र स्विसको भग्नावेशमा आगो लागेको देखिन्छ घटनापछि उक्त विमानस्थल बन्द गरिएको अधिकारीहरूले बताएका छन्